रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। प्रथमत मेष राशि, तपाईँको साताको सुरु र अन्त्यमा भूमि कार्यमा बाधा पुग्ने, शत्रुबाट पीडा हुने, आफन्तजनमा मनमुटावको योग देखिए पनि साताको मध्यतिर भने सन्तानबाट सुख मिल्ने, बौद्धिक कार्यमा समेत सफलता मिल्ने देखिन्छ। वृष राशि, तपाईँको साताको सुरु र अन्त्यमा पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने, सन्तानबाट सुख प्राप्ति हुने, बौद्धिक कार्यमा सफलता मिल्ने योग परे पनि साताको मध्यतिर भने खर्च बढ्ने, कार्यमा बाधा पुग्ने योग रहेको देखिन्छ। मिथुन राशि, साताको सुरुदेखि मध्यसम्म धन लाभ हुने, दाजुभाइमा सहयोग मिल्ने, मित्र लाभ हुने, कार्यमा सफलता मिल्ने तथा व्यावसायिक रूपमा पनि उन्नतिको योग परे पनि साताको अन्त्यतिर भने पारिवारिक रूपमा कष्ट पाउने योग रहेको छ। कर्कट राशि, तपाईँको यो साता स्वास्थ्यमा सुधार आउने, सम्मानमा वृद्धि हुने, व्यवसायमा प्रगति गरिने, जग्गा जमिनको कार्यमा सफलता मिल्ने र आर्थिक रूपमा समेत सुधारको योग रहेको देखिन्छ। सिंह राशि, साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने, स्वास्थ्यमा बाधाको योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने धन लाभ हुने, सन्तान लाभ हुने, अर्थ लाभ हुने र सम्मानमा समेत लाभ हुने योग रहेको देखिन्छ। कन्या राशि, साताको सुरु र अन्त्यमा सामाजिक प्रतिष्ठामा वृद्धि हुने, व्यापार जागिरमा लाभ हुने, स्वास्थ्यमा सुधार हुने योग परे पनि साताको मध्यतिर भने मानहानी हुने, खर्च तथा शत्रुबाट पनि कष्ट पाउने योग रहेको देखिन्छ। तुला राशि, साताको सुरुदेखि मध्यसम्म व्यापारमा उन्नति गरिने, सम्मानमा वृद्धि हुने, धार्मिक कार्यमा सफलता मिल्ने, जागिरमा सम्मान मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने र बौद्धिक कार्यमा पनि सफलता मिल्ने योग रहेको छ। वृश्चिक राशि, तपाईँको यो साता सफल रहेको देखिन्छ। भाग्यमा उन्नति गरिने, सामाजिक कार्यमा सफलता मिल्ने, जागिरमा सम्मान मिल्ने, सन्तानबाट लाभ हुने, मित्रबाट समेत सहयोग हुने योग रहेको छ। धनु राशि, साताको सुरुमा खर्च बढ्ने, सम्मानमा हानि हुने, रोगबाट कष्ट पाउने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भाग्यमा उन्नति हुने, लाभ हुने, सामाजिक रूपमा पनि प्रतिष्ठा बढ्ने, व्यापारमा समेत सफलता मिल्ने योग रहेको देखिन्छ। मकर राशि, साताको सुरु र अन्त्यमा तपाईँको मित्रबाट लाभ हुने, पारिवारिक रूपमा सुख बढ्ने योग भए पनि भाग्यमा उन्नति हुने योग परे पनि साताको मध्यतिर भने शरीरमा पीडा बढ्ने, खर्च बढ्ने र असफलता बढ्ने योग रहेको देखिन्छ। कुम्भ राशि, साताको सुरु र अन्त्यमा शत्रुबाट पीडा पाउने, खर्चमा वृद्धि हुने, मानभङ्गको योग परे पनि परिवारमा रोग र पीडा भए पनि साताको मध्यतिर भने दाम्पत्य जीवनमा सन्तुष्टि मिल्ने, मित्रबाट पनि सहयोग पुग्ने योग रहेको देखिन्छ। र मीन राशि, साताको सुरु र अन्त्यमा सन्तानबाट सुख प्राप्ति हुने, बौद्धिक कार्यमा सफलता मिल्ने, धनलाभ हुने, कार्यमा पनि सफलता देखिए पनि साताको मध्यतिर भने झैझगडा बढ्ने, शत्रुबाट पीडा पाउने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि उद्यममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता हुनेछ भन्दै तपाईँहरूको यो हप्ता मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।